们在金大坝，金大坝，金大坝，在我们刚才金大坝，金大坝，金大坝，人别靠我金大坝。好，跟着走。好，跟着走。विशेष गरेर अब अलिन्द तृणमूल कङ्ग्रेस केन्द्रीय समितिको आदेश निर्देशक बमोजिम 45 समष्टिहरूमध्येमा 10 समष्टिमा हाम्रो उम्मेदवारहरू दिएका छन्, जसमध्ये दार्जिलिङ महकुमा अन्तर्गत 5 छ र 5 नै आज उम्मेदवारहरूले हाम्रो पार्टीको उम्मेदवारहरूले आज नामाङ्कन पत्र भरे. अनि हामी चाहन्छौँ कि सौहार्दपूर्ण वातावरणमा, शान्तिपूर्ण वातावरणमा यो चुनाव सम्पन्न भएर जाओस्. चुनावी मुद्दा के रहन्छ? यसै त जिटिए एउटा रिजनल अटोनमी हो, एउटा अथोरिटी हो, त्यसले गर्दाखेरि यो क्षेत्रीय मुद्दालाई सम्बन्धित विषयहरूलाई मात्रै हामी अनि क्षेत्रीय समस्यालाई मात्रै हामी यसलाई केन्द्रित गरेर हाम्रो यो मेनिफेस्टोमा घोषणा पत्रमा हाल्छौँ. चुनावी मैदानमा जब उत्रिसक्नुभयो है, तर तपाईँ जुन चुनावी मैदानमा जानुभएको छ त्यसमा प्रतिस्पर्धाको रूपमा कसलाई चुन्नुहुन्छ? होइन, यस्तो सब अब यो एउटा गणतन्त्र, भारत एउटा गणतान्त्रिक देश हो, अनि गणतन्त्रको प्रक्रियामा सबैले आफ्नो आम नागरिकले यो चुनाव प्रक्रियामा भाग लिन सक्छन्, स्वागत गर्छौँ. अनि आज जसरी पनि पाहाडमा हामीले धेरै समयदेखि देख्न नपाएको गणतन्त्रलाई नै देख्न पाइरहेको छौँ, शान्तिपूर्ण वातावरण भइरहेको छ, यही नै एउटा शुभ सङ्केत हो पाहाडको लागि. र हामी चाहन्छौँ कि सबैलाई, म जति पनि मैदानमा ओर्लेका निर्दलीय उम्मेदवार होस् या अन्य राजनीतिक दलका उम्मेदवार होस्, उहाँहरूलाई पनि शुभेच्छा शुभकामना टक्राउन चाहन्छु. दाजु, यो पार्टीको क्यान्डिडेटभन्दा यसपालि अलिक धेर मात्रामा निर्दलीय पार्टी निर्दलीय उम्मेदवारहरू धेर देखियो नि, यसलाई के छ? यो अघि नै मैले भनिहालेँ, योभन्दा अगाडिको प्रश्नमै, यो चाहिँ एउटा गणतन्त्रको शुभ सङ्केत हो, आज जोरले पनि उठ्नसक्छ. पहिला यस्तो खालको प्रक्रिया थियो कि पार्टीको टिकट पाइसकेपछि अरूले उठ्नु नपाउने, उठ्यो भने पनि त्यो दिन बेलुका घरमा ढुङ्गामुढा हुन्थ्यो, तर अहिले त्यो सबै शान्त सब छैन. त्यसले गर्दाखेरि एउटा पाहाडको लागि एकदमै शुभ सङ्केत पनि हो अनि राम्रो पनि हो, आज पाहाड राम्रो दिशामा गइरहेको छ, म यही भन्नुपर्छ. यसअघि पनि तपाईँ त अलरेडी नै चेयरम्यान हुनुहुन्थ्यो, तपाईँले यो पार्टी जाँदाखेरि के नयाँ सोचहरू? म हेर्नुहोस्, अब तपाईँले पदको कुरा नगर्नुहोस्, म अहिले पद कुनै सोचेको पनि छुइनँ. अनि यति हो कि मैले स्थानीय मेरो समष्टिबाट, जुन समष्टिबाट म पहिला सभासद भएँ, निर्विरोध भएको थिएँ 2012, त्यस पश्चात त्यही समष्टिबाट नै म मेरै समष्टिबाट आज नामाङ्कन पत्र भरिएको छु. भोलि केवल म जितेर गएर केवल मेरो समष्टिलाई मात्र होइन, सम्पूर्ण पाहाडलाई नै प्रतिनिधित्व गरेको हुन्छु. चुनावी मैदानमा उत्रिसक्नु भयो, तपाईँ जितको कतिको आशावादी हुनुहुन्छ? अब यस्तो हेर्नुहोस्, म त्यो समष्टिमा बसोबासो गर्ने मान्छे हो,
मेरो साका साथमा मेरो इष्टमित्र मेरो साथीभाइ सबै सबै त्यही भएकोले गर्दाखेरि म विश्वस्त छु कि पहिला पनि 2012 मा मैले भनिहाले निर्मोड आको मान व्यक्ति हो त्यसले गर्दाखेरि त्यहाँ एउटा अभिभावकको रूपले म त्यहाँ बसिरहेको छु चाहे कुनै पनि पार्टीकोहरू मेरो घरमा आपत पर्दा आउँछन् पार्टीमै नभएकाहरू पनि आउँछन् उहाँहरूलाई सहायता गरिरहेको छु त्यो त्यो सन्दर्भमा भन्नु भने म विश्वस्त छु कि मेरो जित निश्चित छ प्रथम त म धन्यवाद दिन चाहन्छु पार्टीको हाम्रो दल प्रमुख एवं माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई जसले त्यत्रो दिन पार्टीमा काम गरेको आज एउटा मूल्याङ्कन गरिदिएर पार्टीको टिकट दिनुभयो यसको निम्ति उहाँलाई म प्रथम त धन्यवाद दिन चाहन्छु र एउटा जनताको सेवा गर्ने एउटा मौका प्रदान गरिदिनु भयो हामीलाई अब 10 सिटमा लड्ने अनुमति दिएको छ पार्टीले हामी 10 लड्छौँ यो पछिको कुरा हो हजुर हिजो पनि हाम्रो प्रेसिडेन्टले सबै कुरो भनेको छ मैले एक कुरो बारम्बार दोहोऱ्याइरहनु यो शोभा दिँदैन सन्तुष्टि छैन भन्न सकिँदैन सन्तुष्टि नभएको भए सन्तुष्टि नभएको भए यति बिघ्न उम्मेदवारको थाक हुने थिएन आज जुन प्रकारको उम्मेदवारको ताती छ नि यसले बताउँछ मान्छे सन्तुष्टि छ कि छैन भनेर नत्र भने नोमिनेसन हल त खाली हुनुपर्ने हो नि त हाम्रो मूल मुद्दा छन् थ्याङ्क यू हाम्रो मूल मुद्दा छन् सुशासन हाम्रो लक्ष्य चाहिँ सुशासन हो अनि धोका होइन विकास भनेपछि अहिलेसम्म जति पनि पहाडमा विकास भएको छैन भन्नु मैले भने नि बारम्बार विकास धोका होइन विकास